दर्शकवृन्द, यति बेला हामी यो सिद्ध बाबा मन्दिरनेर छौँ र खास गरी यो बुटवलदेखि उत्तरतिर जाने यो अत्यन्तै व्यस्त सडक हो र यहाँ दैनिक हजारौँको सङ्ख्यामा बुटवलदेखि पाल्पा, गुल्मी, बागलुङ, यता पोखरा पर्वत म्याग्दी हुँदै मुस्ताङसम्मको यात्रा गरिन्छ र यहाँ यो अत्यन्तै जोखिमपूर्ण सडक हो। यो खास गरी अत्यन्तै जोखिमपूर्ण सडक हो र यो बर्खायाममा यहाँ धेरै दुर्घटनाहरू हुने, दर्जनौँ दुर्घटनाहरू, वार्षिक दर्जनौँ दुर्घटना हुने ठाउँहरू पनि हो यो। र खास गरी यहाँ चाहिँ अहिले तपाईँले देखिराख्नु भएको छ र यहाँ यो सुरुङ निर्माण हुँदैछ र यो चिनिया कम्पनीले चाहिँ यो सुरुङ निर्माण गरिरहेको छ र आजबाट यो सुरुङमा यसरी चाहिँ अब यो आजबाट यो सुरुङमा विस्फोट गराएर सुरुङ निर्माणको काम सुरु गर्ने भनेर यहाँ विस्फोटको तयारी पनि हुँदैछ र यहाँ तपाईँहरूले व्यापक मात्रामा देख्न सक्नुहुन्छ कामदारहरू, स्वयंसेवकहरू र यहाँ अहिले नेपाल आर्मीको टोली आउने भन्ने पनि बुझिएको छ र आजबाट यो चाहिँ विस्फोटको काम चाहिँ दैनिक 3 पटक चाहिँ विस्फोट गराउने भन्ने छ र यसरी यो चाहिँ करिब 1200 लिटरको यो सुरुङ निर्माणको काम यसरी चाहिँ अगाडि बढिरहेको छ। यसरी अहिले चाहिँ सुरुङ निर्माणको काम हो, के अरे यो विस्फोटको तयारी हुँदैछ है।